नमस्कार। कान्तिपुर समाचारमा पुनः स्वागत छ। म रूपेश श्रेष्ठ। संविधान निर्माणमा रहेको निकै लामो समयदेखि रहेको गतिरोध नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी र मधेसी जनाधिकार फोरम यी चारवटा मुख्य दलहरूबीच हिजो भएको 16 बुँदे सहमतिपछि त्यो गतिरोध करिब अन्त्य भएको अब बनिएको छ। निकै लामो समयदेखि संविधानका विवादित विषयहरूमा सहमति हुन सकिराखेको थिएन। विशेष गरी संघीयताको सवालमा प्रदेशको संख्या कति रहने, सीमाङ्कन र नामाङ्कन कसरी गर्ने भन्ने विषयमा विवाद रहँदै आएको थियो। अन्य केही विवादित विषयहरूमा मोटामोटी सहमति भए पनि संघीयताको विषयमा दलहरूबीच सहमति खोजी जारी राखिएको थियो। पछिल्ला केही दिनको रस्साकसीपछि हिजो यो सहमतिले मूर्त रूप लियो र अब संविधान निर्माणको गति अगाडि बढ्छ। नेपाली राजनीति अब गतिरोधबाट अगाडि बढ्छ। मुलुकले संविधान पाउँछ अब केही समयमै र नयाँ राष्ट्रिय सरकार पनि बन्छ भन्ने जस्ता कुराहरू आइरहेका छन्। दलहरूले यो सहमतिलाई ऐतिहासिक सहमति भनिराखेका छन्। मुलुकले अब संविधान पाउने भयो भन्ने हिसाबमा निश्चिन्त प्राय देखिएका छन् नेताहरू। यद्यपि केही असहमतिका स्वरहरू भने नभएका होइनन्। अब यो असहमतिका स्वरहरूलाई चिर्दै संविधान निर्माणको बाटो अब कसरी अगाडि बढ्छ यिनै लगायतका विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता दिलेन्द्र प्रसाद बडु। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद। सबैभन्दा पहिला त बधाई छ यहाँहरूलाई। यसरी निकै लामो छलफलपछि यसरी सहमति गर्न सफल हुनुभएको छ। मेरो पहिलो प्रश्न तपाईलाई, यति लामो समयसम्म यी विभिन्न विषयहरूमा विवाद रहँदै आएको थियो। संविधान निर्माणका मूलभूत विषय, संघीयता, निर्वाचन प्रणाली, शासकीय स्वरूप, न्याय प्रणाली लगायतका विषयहरूमा जसरी विवाद रहँदै आएको थियो, यो केही दिनमा 3-4 दिनको छलफलपछि सहमति भयो। यो सहमति हुनका लागि के कुराले यसरी झकझकायो, ड्राइभिङ फोर्स के रह्यो यसको पछाडि? म पहिले त धन्यवाद दिन चाहन्छु। तपाईँ बधाई दिइरहनु भएको छ। यो बधाई यहाँहरूलाई पनि छ। यो मुलुकको सबै नागरिक मलाई लाग्दछ अब एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका स्वाभिमानी नागरिक बन्ने एउटा मार्ग प्रशस्त भएको छ र अब एउटा जुन गतिरोध अहिलेसम्म देखिएको थियो अझ यति बेला होइन, यसको पृष्ठभूमिमा जाने हो भने पहिलो संविधान सभाको 4 वर्ष नै बिते। यसका अन्तर्वस्तुहरूमा विषय नटुङ्गिँदा र त्यस्तै दोस्रो संविधान सभामा जानुपर्ने स्थिति आयो। दोस्रो संविधान सभाले पनि यो संविधान सभाको संरचना जनादेशले नयाँ ढङ्गले निर्माण गर्यो र पनि हामी 1 वर्षमा संविधान बनाउँछौँ भनेर जसरी प्रतिज्ञा गरेका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ जनताका सामान्य, र जनताको अपेक्षा पनि के थियो भने पहिलो संविधान सभाबाट धेरै कुरा टुङ्गिएको छ जुन हामीले पनि भन्यौँ। अब धेरै विषयवस्तु बाँकी छैनन्, हामी 1 वर्षमा यो टुङ्ग्याउँछौँ र बाँकी समय मुलुकको आर्थिक समृद्धिमा केन्द्रित गर्छौँ। सहमति, सहकार, एकताका साथ हामी सबै कुराहरू टुङ्ग्याउँछौँ। हामीले त्यो वचन दिइरहेका थियौँ र जनताले पनि विश्वास गर्यो। हामीलाई त्यसो लागिरहेको छ। संरचना परिवर्तित भयो र नेपाली कांग्रेसलाई जनताले ठुलो दलको रूपमा सहमति सहकारीका साथ 1 वर्षमा संविधान निर्माण गर्ने हाम्रो प्रतिबद्धता र 4 वर्ष बाँकी मुलुकको समृद्धिको अब बाटो खुल्छ, मुलुकको साल हुन्छ, आत्मनिर्भर हुन्छ भन्ने अपेक्षा थियो। त्यो पुरा हुन सकिरहेको अवस्था थिएन। यो बीचमा 1 वर्ष गयो, माघ 8 पनि गयो, तर हामीले गर्न सकेनौँ। वास्तवमा त्यसले जनताको अपेक्षामा धेरै ठुलो तुषारपात भएको थियो। पार्टीका नेतृत्वका प्रति पनि एउटा निराशा कतै जाँदै अवस्था थियो र यो नेतृत्वले अब मुलुकमा सहमतिको वातावरण बनाउन सक्दैन कि मुलुकमा फेरि द्वन्द्व हुन्छ कि भन्ने अवस्था आइरहेको थियो। तपाईलाई थाहा छ, दोस्रो संविधान सभाको परिणाम घोषणा हुने बित्तिकैदेखि एउटा विमतिको स्वर सुरु भयो। संविधान सभाभित्र प्रवेश गर्ने र नगर्ने
परिणाममाथि नै शङ्का उठाउने जस्ता विषयहरूबाट पार पाउँदै पाउँदै एउटा सहमति निर्माणको प्रयास अन्तर्गत हामीले जुन प्रयत्न गऱ्यौँ र सबै पार्टीहरूले जसरी यसलाई बुझ्नेमा ढिलाइ गरे, तर आज जुन ऐतिहासिक सहमति भएको छ, यो एउटै कुरा के हो भने अब पार्टीहरू, पार्टीका नेताहरू मुलुकको भविष्यका प्रति, मुलुकको जनताप्रतिको आफ्नो दायित्वका प्रति अब सजग भए, सचेत भए र ढिलै भए पनि अब एउटा सहमतिमा उभिन पुगे र यो विषयमा यो समग्र प्रक्रियाको नेतृत्वको जिम्मा पाएको नेपाली कांग्रेस र नेपाली कांग्रेसको नेतृत्व आदरणीय पार्टी सभापति र अहिले सरकारको संयुक्त सरकार नेतृत्व गरिरहनु भएका सम्माननीय प्रधानमन्त्रीजीले एउटा अझ असर्टिभ रोल खेल्नु भएको छ। हामीलाई त्यसो लागिरहेको छ, नत्र यो गाँठो फेरि पुग्दैन थियो। त्यसकारण मलाई के लागिरहेको छ भने अब सहमति, सहकार, एकता साथ हामी गएनौँ भने पार्टीहरूको औचित्य, नेतृत्वको औचित्य र मुलुकको भविष्य सबै खतरामा पर्दैछ भन्ने कुरालाई बुझाउन सकिएको छ र यसमा आज सहमत भएका छन् पार्टीहरू। यो अत्यन्त खुसीको कुरा हो। सहमति नहुँदा पनि हामी सोधिरहेका थियौँ सहमति किन हुँदैन, किन भइराखेको छैन भनेर सोधिरहेका थियौँ। अहिले सहमति भइसकेपछि के सोधिरहेका छौँ भने यति लामो समयसम्म सहमति हुन सकिरहेका थिएन, कुरा मिल्न सकिरहेका थिएन, तपाईँहरू एकताबद्ध हुन सकिराख्नु भएको थिएन। यति बेला मुलुकमा भूकम्पको कारण ठुलो जनधनको क्षति भएको छ, पुनर्स्थापनाका कुराहरू, पुनर्निर्माणका कुराहरू अहिले प्राथमिकतामा रहनुपर्ने स्थिति छ। यस्तो बेलामा आएर र भनौँ न जुन जुन बुँदाहरूमा तपाईँहरूले एक खालको अडान पहिलेदेखि राख्दै आउनु भएको थियो, त्यो अडानहरू पनि छाडेर यो कम्प्रोमाइजिङ पोजिसनमा किन आइपुग्नु भयो, यो पनि शङ्काको प्रश्न भयो क्या। वाइ? जस्तो एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले समेत के भन्नुभयो भने नहुनु मामा भन्दा कानु मामा जाति भन्ने हिसाबले यो सहमति भएको हो भन्ने किसिमले टिप्पणी दिनुभयो। त्यस्तै खालका टिप्पणीहरू अरू पनि आइराखेका छन्। किन त्यसरी कम्प्रोमाइज गर्नुपर्ने स्थिति आयो? त्यो फोर्स चाहिँ के हो? यो यथार्थ के हो भने नि वास्तवमा सबैको आफ्नो आफ्नो एजेन्डा थियो, सबैको आफ्नो आफ्नो चाहनाको संविधानको कल्पना थियो, चाहे त्यो सङ्घीयताको कुरा होस्, चाहे शासकीय स्वरूपको कुरा होस्, चाहे निर्वाचन प्रणाली र न्याय प्रणालीका सन्दर्भमा, त आफ्नो आफ्नो दृष्टिकोणसहित जनतामा गएको थियौँ नि त हामी। अब सबैले आफ्नो आफ्नो अनुकूलको संविधान बन्नुपर्छ भन्नेमै बस्यौँ भने त संविधान त बन्दैन। त्यसकारण एउटा मिडल पोइन्टमा आउनै पर्थ्यो। साझा अवधारणा नबन्ने हो भने साझा सहमतिले संविधान त बन्दैन। त्यसकारण सबै पूर्णतः सन्तुष्ट हुने अवस्था होइन, तर सबै सन्तुष्ट हुने अवस्था हो। आज सबै जितेका छन् र ठुलो जित लोकतन्त्रको भएको छ। आज ठुलो जित लोकतन्त्रको भएको छ किनभने हामी एकछिन सोचौँ, 10 वर्ष 12-15 वर्ष पहिलेको अवस्था सोचौँ। 10 वर्षको जनयुद्ध, हत्या, हिंसा, आतङ्क र हतियारको प्रतिस्पर्धामा बित्यो नि त। उनीहरूको चाहना, उनीहरूको कल्पना, उनीहरूले बुझेको राजनीतिक स्वरूप, शासकीय स्वरूपको कुरा गर्ने हो भने त हतियारले देशको राजनीति सञ्चालन हुन सक्दछ। अन्य पार्टी होइन भने एक पार्टीले मात्रै चलाउनुपर्छ भन्ने ढङ्गको विचार, राजनीतिक दर्शनबाट अभिप्रेत भएको शक्ति अब यो मुलुकको राजनीति हतियारको प्रतिस्पर्धाले होइन, अब विचारको प्रतिस्पर्धाले चल्नुपर्छ भन्नेमा सहमत हुनु ठुलो कुरा थियो। त्यो 12 बुँदे सहमतिको एउटा मूलभूत भावना थियो। अब मुलुकमा द्वन्द्व होइन, मुलुकमा प्रतिस्पर्धा हतियारको होइन, अब विचारको प्रतिस्पर्धा। अब एक पार्टीले चलाउन सक्छ भन्ने होइन, अब बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा विश्वास र प्रतिबद्धता त्यसको मूलभूत कुरा थियो। आज हामी आफ्ना आफ्ना आग्रहबाट अब यो मुलुक चल्दैन, अब मुलुक प्रतिस्पर्धामा जान्छ र सबैको अस्तित्व एकसाथ रहन्छ। कसैको अस्तित्व होइन, आफ्नो मात्रै खोज्नुभन्दा पनि सबैको सहअस्तित्वले र एउटा स्वस्थ वैचारिक प्रतिस्पर्धाले मुलुक चल्नुपर्छ भन्ने विचारको विजय भएको छ। एक समय थियो बम र बारुद बोक्ने हातहरूले परिवर्तन खोजिरहेका थिए, त्यसलाई होइन अब मतपत्रले परिवर्तन हुन्छ भनेर मतपत्र मतदानको लाइनमा उभिने अवस्था जुन सिर्जना भएको छ आज, त्यो धेरै ठुलो परिवर्तन भएको छ र त्यसको अपरिहार्यता र त्यो बिना अब राजनीतिमा हाम्रो मात्रै भनाइले जाँदैन भन्ने कुराको
अनुभूति र एकसाथ हामी जान सक्छौँ भन्ने सह अस्तित्व र एकअर्काप्रतिको विश्वास आज एक ठाउँमा उभिएको छ, जुन हिजोसम्म आपसी विश्वास बन्न सकिरहेको अवस्था थिएन। एक द्वन्द्वको मानसिकता, अनि त्यसपछि भोलि सबैको भविष्य सुरक्षित हुन्छ बहुदलीय प्रतिस्पर्धामा भन्ने विषयको अनुभूति र पार्टीहरूको बीचको एउटा सहमति, सहकार र एकताले यो मुलुकको जग बसाउनुपर्छ। भोलि सहज ढङ्गले प्रतिस्पर्धामा सबै आफ्नो आफ्नो अस्तित्व स्थापना गर्न सक्छन् र राजनीतिक नेतृत्वको सम्भावना सबै पार्टीका निमित्त अब सुरक्षित छ भन्ने कुराको एहसास हो, भन्ने कुराको अनुभूति हो, भन्ने कुराको आपसी विश्वास पनि हो। मलाई लाग्छ यो आपसी विश्वासको सङ्कट पनि थियो अहिलेसम्म। अब मलाई लाग्छ त्यसबाट अब मुक्त भएका छन् पार्टीहरू र अहिलेको नेतृत्व। खास गरी म त्यसरी भन्नु जरुरी के भएछ भने अब अहिलेको नेतृत्वले एकअर्कालाई एकसाथ लिएर गएनौँ भने मुलुकको भविष्य अब छैन। जनतालाई हामीले दिन खोजेको यो लोकतन्त्रका प्रतिको विश्वास अब टुट्न सक्छ भन्ने कुराको एहसास एकातिर। अर्कोतिर यहाँले भने जस्तै अर्को के हो भने यही बिचमा जुन यो अप्रत्याशित रूपले यत्रो विनाश गर्ने जुन महाविनाशकारी भूकम्प आयो, त्यसले बनेको परिस्थितिमा पनि अब पार्टीहरू एक ठाउँमा नउभिने हो भने र राजनीतिक विवादमा फसिरहने हो भने त मुलुक त भौतिक रूपमा पनि त क्षतिग्रस्त भइसकेको अवस्था थियो नि। त्यसकारण यो विपदाबाट, यो राष्ट्रिय जुन सङ्कट मुलुकमा आइपरेको छ, त्यति बेला अब हामीले यो मुलुकको समृद्धि, यो मुलुकको पुनर्निर्माण र नवनिर्माणमा जुट्नका निमित्त पनि एकता चाहिन्छ। यो कुराको सुरुवात भयो नि। त्यो एकताले हामीलाई अब यो राजनीतिक सङ्क्रमण टुङ्ग्याएर अझ यो समग्र पार्टीहरू र समग्र मुलुक अझ जनताहरू सबै ठाउँमा पर्छ भन्ने भावनाको एउटा बीजारोपण यो यसले पनि गर्यो। यो पनि मलाई लाग्छ एउटा सकारात्मक भूमिका, सकारात्मक वातावरण यसले पनि बनेको छ। त्यो सबै कुराका लागि नेपाली कांग्रेसले आफूले राख्दै आएको 6वटा प्रदेश हुनुपर्छ, 6वटा भन्दा बढी भयो भने बर्बाद हुन्छ, देश चलाउन सकिँदैन भन्ने खालको मान्यता जसरी नेपाली कांग्रेसले राख्दै आएको थियो, त्यो मान्यता पनि छोड्यो होइन। हामी त्यो मात्रै भनिरह्यो भने त संविधान त बन्दैन। छोडेको त हो नि। त्यसकारण कम्प्रोमाइजमा आयौँ। गिभ एन्ड टेकको कुरा, विन विनको कुरा हाम्रो पार्टी सभापति सामान्य प्रधानमन्त्रीले भनिरहनुहुन्थ्यो नि। सहमतिका लागि त्यसरी सबै कम्प्रोमाइजेसनमा आउनु राम्रो कुरा हो, तर त्यति भन्दै पनि तपाईँकै नेताहरूले राखिराखेको प्रश्न के हो भने मुलुकले 8वटा प्रदेश धान्न सक्छ कि सक्दैन? नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले हिजै सहमति भइसकेपछि बाहिर निस्किरहँदाखेरि पत्रकारहरूसँग भन्नुभयो राजधानीमा एउटा सिंहदरबार र एउटा जेलसम्म बनाउन नसकिने अवस्था छ, 8 प्रदेश हामीले कसरी धान्ने, यो सहमतिमा म सहमत छैन, 8 प्रदेशमा म सहमत छैन भनेर उहाँले भन्नुलाई तपाईँ के भन्नुहुन्छ? त्यो मात्रै हामी भनिरह्यौँ भने संविधान नबन्ने कुरा हुन्थ्यो नि त। आज संविधान बन्नु पहिलो आवश्यकता थियो। संविधान नबन्ने, राजनीतिक सङ्क्रमण नसकिने, अनि एउटा सहमतिको ठाउँमा नआउने कुनै पनि कुरा, कुनै पनि विचार मलाई लाग्दछ त्यो संविधानको चाहना पुरा गर्दैन। त्यसकारण हाम्रो मूलभूत कुरा के थियो भने संविधान अब बन्नुपर्छ, अब मुलुकको सङ्क्रमण सकिनुपर्छ। एउटा कुरा। अर्को कुरा यो पनि भनौँ न, एक फेरा पृष्ठभूमिमा जाउँ। हामी पहिलो संविधान सभाबाट संविधान ल्याउनुपर्छ भन्ने मेहनत धेरै गरेको हो नि, तर आउन सकेन। तर यो मेहनत स्वरूप हामीले एक ठाउँ जेठ 2 गते 69 जेठ 2 गते हामीले 11 प्रदेशमा पनि सहमति गरेका थियौँ। 14 प्रदेश खोजिरहेको माओवादी 11 सम्म आउन सहमत भएको थियो। हामी 6 वा 7 भन्ने पार्टीहरू पनि त्यसो नगर्ने हो भने संविधान सभाबाट संविधान नआउन सक्छ, फेरि द्वन्द्व सिर्जना हुन सक्छ। अब मुलुक हामीले लोकतान्त्रिक बाटोमा लैजानुपर्छ र एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बन्नुपर्छ, हाम्रो कमिटमेन्ट हो। त्यसकारण 11 मा पनि सहमत भएको थियौँ। तर आज त्यो 11 बाट पनि 8 मा पुगेका छौँ। हामीले 6 मात्र भन्यो भने त संविधान त बन्दैन। मेरो प्रश्न के हो भने यो कम्प्रोमाइज हुने स्थिति किन आउँछ त? 11 प्रदेशमा पनि तपाईँ सहमत हुनुभयो, 8 प्रदेशमा पनि सहमत हुनुभयो, यो कुराहरू मुलुकले धान्न सक्दैन भन्ने बुझ्दै सहमतिको नाउँमा संविधान जारी गर्नुपर्छ भन्ने त्यो आदर्शलाई हेरेर, त्यसलाई मात्रै टेकेर किन त्यसरी कम्प्रोमाइजेसन हुन्छ?
किन त्यति सजिलोसँग तपाईँहरू मान्नुहुन्छ? सजिलोसँग होइन, 6 वर्ष बिताएपछि मुस्किलले एक ठाउँमा आएका छौँ यो भनौँ न। यत्रो समय किन लाग्यो भन्नुपर्छ, बरु यो पनि बढी समय लाग्यो। त्यसकारण यो अझ टुङ्गिनु पर्थ्यो, अझ अगाडि ढिला भयो यसरी भन्नु जरुरी थियो र अझ धेरै ढिला भइसक्थ्यो। यदि हामी त्यसरी नआइदिया भए यो मुलुकमा संविधान नआउने प्रक्रियाको सुरुवात हुन्थ्यो, नयाँ द्वन्द्वमा जान सक्थ्यो मुलुक। त्यसबाट बस्यो अब मुलुक। आज सुखद कुरा के हो भने ढिलै भए पनि आफ्नो अडानबाट छोडेर एउटा साझा ठाउँमा यो मुलुकको हितमा, मुलुकको लोकतान्त्रिक भविष्यको हितमा आज हामी एक ठाउँमा आएका छौँ। अब एउटा सुखद अवस्थाको, एउटा लोकतान्त्रिक पद्धतिको एउटा जग बस्यो। यो ऐतिहासिक दिन हो। हिजोको दिन भन्ने हो भने नयाँ इतिहासको क्रम सुरु भएको छ, जो एकताको इतिहास, राष्ट्रिय सहमतिको इतिहास, अधिकतम सहमतिको इतिहास। जस्तो कि तपाईँले भन्नुभयो केहीले प्रतिक्रिया दिएका छन्, केही नेताहरूले बोलिरहेका होलान्, तर उहाँहरूले पनि के हो भने भए हुन्थ्यो, तै पनि ठिक छ भनेर त सब भन्न थाले नि। त्यसकारण अब ती प्रतिक्रियाहरू पनि क्रमशः समर्थनमा जुट्दै आउँछन्। एक समय हुन्छ अवश्य पनि, र यो सकेसम्म सर्वसम्मति होस् हाम्रो प्रयत्न हो नि। तैपनि यदि त्यसो भएन भने पनि अधिकतम सहमति, आज मेजर पार्टीहरू एक ठाउँमा उभिनु ठुलो कुरा छ। आज साना पार्टीहरूले पनि आफ्नो आग्रह जुन राखिरहेका थिए तिनीहरूको पनि हामी कतै न कतै उनका अपेक्षालाई सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ। यो डकुमेन्टले गरेका छ। ठिक छ, त्यो विश्वासको वातावरण बन्यो र सबैको कुरा सुन्ने अवस्था रह्यो, उनीहरूको पनि अपेक्षा पुरा गर्ने अवस्था भयो भने त्यो साह्रै राम्रो कुरा। यसरी सहमति हुनु, विवादहरू बिस्तारै निमिट्याउनु हुँदै जानु, त्यो साह्रै सकारात्मक कुरा। तर जब जब सरकार परिवर्तनको कुरा आउँछ, सत्ता परिवर्तनको कुरा आउँछ, तब तब यस्ता खालका ठुला ठुला सहमतिहरू ऐतिहासिक भनेर जसरी तपाईँहरूले भन्नुहुन्छ त्यस्ता खालका सहमतिहरू हुन्छ, त्यो पनि रातारात। मेरो मूल प्रश्न किन यसरी हुन्छ भन्ने मात्रै हो। त्यसरी व्याख्या नगरौँ, यो यथार्थ त्यो होइन। यद्यपि त्यसो लाग्न गयो कि कसैको धेरैलाई त्यस्तै लाग्न गयो यस्तो व्यवहारले, तर यथार्थ त्यो छैन। हाम्रो पार्टीको दृष्टिकोण यदि भन्ने हो भने हाम्रो चाहना संविधान बनोस्, संविधान प्राथमिक विषय हो, राजनीतिक सङ्क्रमण सकिनु पर्यो। सरकार त बन्छ बिग्रिन्छ। सरकार प्रतिस्पर्धात्मक राजनीतिमा हामी स्थापित हुन सक्यौँ र जान सक्यौँ भने जनताले आदेश गर्छ, सरकार बन्छ र बिग्रिन्छ। जनताको आदेश अनुसारको संरचनाले सरकार त बन्दै जाने विषय हो नि, त्यो ठुलो कुरा होइन। त्यो त साधन मात्र हो। साध्य के हो? डेमोक्रेसी हो। साध्य के हो? आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान साध्य मान्नुपर्ने आवश्यकता थियो। त्यसकारण त्यो प्राथमिक बन्नु पर्थ्यो र अहिले त्यो बनेको छ। तपाईँले यहाँ कतै डकुमेन्टमा सरकारको कुरा त कतै उल्लेख छैन नि त आज त कम्तीमा। त्यसकारण यो विषय जुन ढङ्गले बुझियो त्यो गलत बुझाइ थियो, वा जुन ढङ्गले व्यवहार कतैबाट देखियो त्यो गलत थियो, सबले महसुस गरे। र मुख्य कुरा के का लागि सरकार भन्दा पहिलो कुरा अहिले प्राथमिक रूपमा लामो समयदेखि रहेको गतिरोध समाप्त गरेर एउटा संविधान निर्माण गरिहालौँ। संविधान सभाबाट सकेसम्म सबैको सहमतिमा नभए अधिकतम सहमतिमा संविधान बन्न सक्यो भने सरकार गौण कुरा हो। सरकार त त्यो सहमतिले सरकार बनाउनु ठुलो कुरा छैन। सबै कुराको लागि बाटो खुलेको छैन अब त। हुन त नेपालमा सरकार बन्नु र ढल्नु त्यति ठुलो कुरा पनि होइन, त्यो जहिले पनि बन्न पनि सक्छ, ढल्न पनि सक्छ, त्यो एकै ठाउँमा छ। अब धेरै नढल्ने गरी बनाउँदै जानुपर्छ, त्यो पनि अस्तित्वको कारण हुन्छ। सहमति भयो त्यो राम्रो कुरा हुँदै यो सहमतिको बुँदाहरू हेर्ने हो भने जस्तो संहिताकै कुरा, प्रदेशहरूको सङ्ख्या तय भयो तर नामाङ्कन र सीमाङ्कनको कुरा चाहिँ पछाडिलाई सारियो। उधारोमा संविधान आउने भयो। कतिको च्यालेन्जिङ छ यो? अवश्य च्यालेन्जिङ छ, यसमा बिल्कुल दुई मत छैन। च्यालेन्जिङ त यो पनि थियो, सहमति हुनु नै च्यालेन्ज थियो नि त। 6 वर्षपछि हामी किनभने सङ्ख्याभन्दा बढी चुनौतीपूर्ण सीमाङ्कन र नामाङ्कनको हो। त्यहाँ यो विषय यति धेरै द्वन्द्वमा, विवादमा, असहमतिमा किन रह्यो त भन्दा सबैले आफ्नो आफ्नो ढङ्गको सीमाङ्कन, आफ्नो ढङ्गको नामाङ्कन खोजिरहेका थिए। यो बिचमा यहाँहरूलाई अवश्य पनि जानकारी छ कि नामाङ्कन कुनै जातीय पहिचानलाई झल्काउने गरी हुनुपर्छ भन्ने
केही भने अभिव्यक्तिहरू रहे। हामीले एउटा कुरा स्वीकार गरिसकेका थियौँ के भने सीमाङ्कन गर्दा अथवा नामाङ्कन गर्दा अथवा सङ्घीयताको सङ्ख्या समेत निर्धारण गर्दा सकेसम्म कम सङ्ख्या होस् नै हो। हामी 6-7 भनिरहेका थियौँ, माओवादीले 14 भनिरहेको थियो, तर पनि सङ्ख्या कम गर्ने क्रममा हामी एउटा थियौँ। किन भनिरहेका थियौँ कम भने यो मुलुकको सामर्थ्यको कुरा छ। एकातिर पहिचानको अपेक्षालाई पनि सम्बोधन गर्नु जरुरी थियो। दोस्रो कुरा त पहिचानको नाममा सबै जात जातिलाई पहिचान झल्किने गरी अलग अलग राज्य दिन सकिँदैन थियो, व्यवहारिक थिएन, यो मुलुकका हितमा थिएन। सामाजिक सद्भाव त्यसले अझ बिथोलिन सक्दथ्यो, जातीय द्वन्द्व बढ्न सक्थ्यो, जातीय विभाजन हुन सक्दथ्यो। त्यतातिरबाट हामी आज बचेका छौँ। त्यो बचेका छौँ त्यसकारण हामीले के भन्यौँ भने नामाङ्कनको कुरा आउँदाखेरि प्रदेश सभाले त्यो नामाङ्कन गरिरहँदाखेरि प्रदेशहरूमा त्यस्ता खालका विवादहरू, त्यस्ता खालका द्वन्द्वहरू नआउला भन्न सकिने स्थिति छ। यो बीचमा धेरै बहस भइसकेका छ, धेरै एउटा जनमत बनिसकेको अवस्था छ। त्यसकारणले पनि जसरी हामी सुरुमा यसको आशंकामा थियौँ, डरबाट आतंकित थियौँ, त्यो अब नरहला। एउटा स्थापित भयो मान्यता के भने यो मुलुक अब बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक नै हुन्छ। कुनै पनि राज्य, कुनै पनि गाउँ जब एक जातीय छैन भने अब बन्ने राज्य त अवश्य पनि बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक हुन्छ। त्यसकारण त्यो सद्भाव अब हाम्रो कुनै पनि निर्णयले अझ बलियो होस्, त्यो सद्भाव, त्यसमा कुनै किसिमको दखल नपुगोस् भन्ने कुराप्रति धेरै सचेत भइसकेको अवस्था छ जनता। त्यसकारण यो विषय हामी यहाँ राजनीतिक व्यक्तिहरूले बहस गर्नुभन्दा पनि प्रान्तीय सभा जुन जनताबाट निर्वाचित भएर आउँछ उनीहरूको 2/3 यसको निराकरण गरोस् भन्नेमा सहमत भयो नि त। एउटा यो लोकतान्त्रिक पद्धति पनि हो र यो उनीहरूले आफ्नो निर्णय आफै गर्न सक्ने एउटा अर्को मान्यता पनि छ त्यहाँ। र यो बीचको बहसले जति ठाउँ बनेको छ, जुन मानसिकता आज तयार भएको छ कि यो मुलुक अब एउटा सामाजिक सद्भाव, मुलुकको एउटा अखण्डता, मुलुकको एउटा राष्ट्रिय एकता र जाति जाति बीचको एकता खलिल गर्न दिनु हुँदैन भन्ने मान्यता पनि आज स्थापित भएको पृष्ठभूमिमा मलाई लाग्छ त्यो एउटा सुरक्षित ढङ्गले त्यो एउटा निकास भएको हो कि भन्ने हामीलाई लाग्छ। एस्पिरेसन राख्नु त सही कुरा हो, राम्रो कुरा भयो। तर जुन स्पिरिटमा यहाँहरूले सहमति गर्नुभयो, जुन स्पिरिट राखिराख्नु भएको छ, जे खालको अवधारणाहरू दलहरू बीचमा छ, त्यो स्पिरिट अनुसार सीमाङ्कन भइरहँदाखेरि त्यो सङ्घीय आयोगले सीमाङ्कन गर्ला, त्यो आफ्नो अनुकूलको सीमाङ्कन भएन भने फेरि अर्को विवाद आउला, फेरि अर्को द्वन्द्व सुरु होला, प्रदेशमा त्यही खालको द्वन्द्व सुरु होला भन्ने शङ्का त अद्यापि छँदैछ। शङ्का यद्यपि छ, यो टोटली अब सबै सुरक्षित भयो भन्ने होइन। यो चिन्ताका प्रति मलाई लाग्दछ आज समग्र जनताको अभिमत एक किसिमले सुदृढ हुँदै गइरहेको अवस्था छ, जनमत बन्दै गइरहेको अवस्था छ, नेताहरूले यसलाई महसुस गरिरहेको अवस्था छ र अब समग्रमा एक समयले पनि यसलाई एक ठाउँमा पुर्याउँछ। र मलाई अब विश्वास के छ भने यो जनमतले, यो जनदबावले सही ठाउँमा सही नामकरण र सही सीमाङ्कनमा पुग्न यो समयले पनि हामीलाई सहयोग गर्छ। र यो एउटा प्राविधिक विषय पनि हो, यो राजनीतिक विषय बनाएर समय बढी जाँदैछ। त्यसकारण सबैले यो महसुस गरे कि अब यो प्राविधिक रूपमा यसलाई छोडौँ। मुलुकको पहिचान र सामर्थ्यको एउटा आधार छ। पहिचानका 5वटा यहाँ स्पष्ट भइसकेका छ, पहिचानको 5वटा आधार, सामर्थ्यका 4वटा आधार भनिएको छ। त्यसलाई सन्तुलन मिलाएर हामीले यो विषय टुङ्ग्याउन सक्यौँ भने अब मुलुक सामर्थ्य सहितको र पहिचान समेत सहितको एउटा सङ्घीयतामा अब जग बस्छ र अब आवश्यकता अनुसार यसमा संशोधन हुन सक्छ। यो घट्ने र बढ्ने त भोलि पनि एउटा समयले हुन्छ। आज संविधान मात्र बन्यो भने त्यसले एउटा नयाँ अभ्यास सुरु हुन्छ। र मलाई के लागिरहेको छ भने यो विवादको जुन आशंका छ यो सबैमा छ, त्यसकारण सबैमा यो चिन्ता भावनाले यसले बचाउँछ हामीलाई, यो पनि मलाई लाग्छ। हामी एकदम अन्त्यमा छौँ, मलाई यस अर नोमा मात्रै जवाब दिइदिनुहोस्। असारभित्रमा अब नयाँ संविधान जारी हुन्छ? यसलाई यस र नोमा दिनुभन्दा पनि एउटा आवश्यकता के हो अब भने आज सहमति बनिसकेका छ, यसलाई एउटा प्रक्रियामा प्रवेश गराउनुपर्छ। त्यो प्रवेश भने आज मात्रै 3 बजेको संविधान सभामा पार्टीहरूको बीचको एउटा सहमति बन्नु के बाँकी छ भने प्रक्रियाका विभिन्न चरणहरूमा
प्रवेश त गराउनुपर्छ यो औपचारिक रूपमा, तर ती चरणहरूमा लिने समयलाई स्क्रुटाइज गर्नुपर्छ, त्यसलाई छुट्याउँदै आवश्यक समय दिएनौँ भने पनि हुँदैन। त्यसकारण त्यो आवश्यकता अनुसार आज संविधान सभाले डिसिजन गर्छ यसलाई, त्यसकारण हामीले समय तोकेनौँ नि। नतोक्ने कारण के थियो भने अत्यावश्यक समय र प्रक्रिया चरणहरू पुरा गर्नै पर्छ। त्यस कारणले यो पनि सहमतिले मलाई लाग्छ आजभरिमै यसको जवाब पनि आउँछ र यथासम्भव छिटो होस्, हाम्रो चाहना त्यो हो। सँगसँगै एकदम अन्त्यमा एकदम छोटोमा अब नयाँ सरकार चाहिँ दसैँ मनाउन भन्छ। अब सरकारलाई अब धेरै बहसको विषय नबनाऊ, सहमति भयो भने सहमतिले सबै एक ठाउँमा उभिने अवस्था, सरकार निर्माणबाट पनि जनतालाई आश्वस्त गर्ने विषय र भोलि व्यवहारमा पनि हामीले संविधान पुरा गरेर देखाउने यो चुनौती हामी सबैका सामुन्यमा छ। हामी त्यो सामना गर्न तयार छौँ। सकारात्मक कुरा के हो भने आज धेरै ठुलो ऐतिहासिक उपलब्धि भएको छ, एउटा लामो गतिरोध समाप्त भएको छ, अब मुलुकको सुखद भविष्यको प्रारम्भ भएको छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता दिलेन्द्र प्रसाद बडु। दलहरूबीच 16 बुँदे सहमतिपछि अब संविधान निर्माणको बाटो खुल्यो भनिएको छ। ऐतिहासिक सहमति भयो, यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। हामी कान्तिपुर समाचारमा जारी छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।